यो फूल कसले राखिदिएको भन त? सुयोना एसेम्ब्लीबाट आउने बित्तिकै झोलाबाट फूल निकालेर कक्षामा सबैलाई देखाई। अघिसम्मको केही शान्त कक्षा कोठा हल्लाले गुन्सन थाल्यो। धेरैजना गलल्ल हाँस्दै प्रतिक्रिया दर्शाएका थिए। सुयोनाको हातमा रातो गुलाबको फूल थियो। अनुहार पनि आक्रोशले डम्म फुलेको थियो। त्यो फूललाई वास्ता नगरे जसरी एउटा कुनामा लगेर जतनसाथ थपक्क राखिदिए। कक्षा कोठाका अनुहार एक अर्कामा मुखामुख गर्न थाले। धेरैको ध्यान म अनि सुयोनातर्फ थियो। अन्तिम बेन्चमा बसेको म केही सोच्नै नसके जसरी सोचिरहेको थिएँ भने सुयोना दोस्रो बेन्चमा मौन रहेकी थिए। धेरैले अनुमान मलाई गरेका थिए त्यो फूल मैले नै राखिदिएको हुनुपर्छ। यद्यपि मलाई फूल दिनु थियो भने त सिधै भेटेर नै दिने थिए नि। क्रम दोहोरिरह्यो। सुयोना उस्तै कुनामा लगेर गुलाब छोडिदिन्थे र बेन्चमा फर्किएर सोचमग्न अनुहार लगाउँथे। मास कि दाल, यो कुरा पत्ता नलगाइ भएन यार। तिमीले त होइन नि है अभि? अरे यार, एसेम्ब्लीमा ड्रम बजाइरहेको बेला यहाँ कसरी उसको झोला खोल्न भ्याउँछु के? आश्चर्य यसै गरी बोक्छु। सद्दाम, निर र मैले एउटा गोप्य योजना बनायौँ। सुयोनालाई भने यो कुरा थाहा थिएन। यसको अनुसन्धान गर्न निर र सद्दाम एसेम्ब्ली नगई चियो गर्ने भए। म एसेम्ब्ली कन्डक्ट गरिरहेकै थिएँ। बहाना बनाएर उनीहरू कक्षामै बस्ने भएका थिए। लुकेर कक्षाको ढोका पछाडि उनीहरू केही बेरमा खुल्ने रहस्यको पछाडि थिए। बिस्तारै बिस्तारै कोही आएको आवाज सुनिन्छ। सराक सराक चप्पलको आवाजले कानको नसालाई हल्लाउँदै लैजान्छ। दृश्यमा खोच्याउँदै खोच्याउँदै आइपुग्छ एक आकृति। झोला खोल्नु अगाडि यताउति हेर्छ। चरबाट चियाइरहेका सद्दाम र निरलाई उसका आँखाले साल पाउँदैनन्। फूल राखेर चेन बन्द गर्नु र ढोकाबाट सद्दाम उफ्रिँदै उसामु उभिनु एकसाथ भइदिन्छ। उखान्छ दुई मुखका मुखैमा। ट्रेलर मात्र भयो त्यति बेला। फर्किने बेला साँझ बाटोमा पुरै मुभी रिलिज हुनेवाला थियो। त साला कसरी आँट गर्न सकिस्? मास कि दाल? बाटोमा सद्दाम जङ्किँदै गरेको हाउभाउमा ऊ कच्याक कुसुक पर्छ। तातो पानी खन्याएको प्लास्टिकको बोतल जसरी। उसको मौन मुहारमा डरका तरङ्कित भाव खेलिरहेका थिए। त्यसैमा पर्छ मुक्का। आफ्नो भाँसिएको खुट्टाका बावजुद पनि उसले राम धुलाई भेट्छ। माफी माग्नु उसका लागि सजिलो थियो जति स्वीकार्न गाह्रो थियो सद्दामलाई। उसको नरोकिएको आवेगको हुरीमा म र निर चुपचाप बस्छौँ। सिनियर हुनुको कुनै भाव बाँकी नराखेर उसले कुटाइ खाइरहेको थियो। अझ खोल्नु थियो उसको मनबाट सुयोनालाई सदाका लागि बिर्सने कुरा। दुई झाप्पड थप दिँदा पनि उसले भन्न मानेन त्यो जितबहादुरले अराएको थियो भनेर। जुन हाम्रो शङ्का थियो, हाम्रो शङ्का त्योभन्दा बढी थिएन, तर उसले खोल्न मानेन। अन्त्यमा स्वीकार छ। यद्यपि हाम्रो शङ्काको घेरा बाहिर ऊ बोलिरहेको थियो। म सुयोनालाई मन पराउँथेँ, त्यही गल्ती भएछ। ऊ बोल्न खोज्छ। त्यो केतुकीको पातमा नाम लेख्ने अरू कोही नभएर ऊ आफै रहेछ भन्ने कुरा उसको मुखबाट सुन्नमा आउँछ। जितबहादुर त त्यत्तिकै फसेका मात्र रहेछन्। ऊ जितप्रति एकदमै जलन बोकेको समकक्षी रहेछ। भोलिपल्ट सद्दाम अपहरणमा परेको खबर आउँछ। निर, सुयोना र मैले यस्तो हुन्छ भनेर सोचेका थिएनौँ। कसैले उसलाई उठाएर लग्यो। कुनै अत्तो पत्तो भएन। द्वन्द्वकाल चर्किरहेको माहौलमा साथी हराएको छ। कुनै थाहा नभएको ठाउँमा ऊ यातना भोग्दै हुँदो हामी शोकमा थियौँ। कुरा खुल्दै आउँदा थाहा हुन्छ हाम्रो स्कुलबाट 3 जना ठिटा त्यसरी उठाइएका छन्। सद्दाम लगायत 10 कक्षाका 2 जना सिनियर एकसाथ गायब भएका छन्। आफ्नै मनले घरबाट भागेर जाने अनि दिल्लीमा छु भनेर खबर पठाउने युवाहरूको भिडदेखि यी हराइरहेका 3 ठिटाहरूको कहानी बिल्कुलै बेग्लै छ। माओवादी फौजमा सद्दाम आफ्नै मनले गयो या जबरजस्तीको सङ्कुलमा फस्यो हामीलाई थाहा थिएन। उसले शङ्का गर्ने ठाउँ पहिलेदेखि नै छोड्दै आएको थियो। बेला बेला भन्ने गर्थ्यो, मास कि दाल, पढेर के गर्नु, बरु भर्ती हुन जानुपर्छ जस्तो छ लाल सेनामा। उसको कुरालाई सोझो अर्थमा गफ मानेर लिएको थिएँ किनकि उसको मजाकको क्षितिज धेरै टाढासम्म फैलिरहेको हुन्थ्यो। तर अहिलेलाई सत्य यो ऊ हराएको छ। परिवार, साथीभाइ र आफन्तबाट करिब 5 दिनदेखि सम्पर्कमा छैन। त्यतिन्जेल उसको खोजी रहन्छ। तानसेन, बुटोल र अन्य सम्भावित ठाउँभर खोजीमा धेरै परिवार लागेका थिए। तानसेनबाट अरू पनि थुप्रै युवा हराएको खबर आउँछ। म एउटै शङ्कामा अडिन आइपुग्छु। सद्दामलाई माओवादीले नै उठाएर लगेका हुन्। आफ्नै रहरले जान्थ्यो भने कमसेकम म र निरलाई भनेर जान्थ्यो। 17 वर्षको छोरो त्यसरी बेपत्ता हुँदा घरका सबैजना बेचैन अवस्थामा थिए। आमाको अवस्था त झन् बेहोसी थियो। बाबा दुःखका कुरा गरेर दिन कटाउन विवश हुनुभएको थियो।
यी माओवादी स्यालहरू न आफू शान्त रहन्छन् न अरूको घर परिवारको सुख चाहन्छन्। छिमेकमा मान्छेहरू यस्तै कुरा गरेर भएको बिस्तारा तयार गरिरहेका हुन्थे। त्यसैमा अनिदो रहेर दुखी परिवार छटपटाइरहेका हुन्थे। कतिपय परिवार हुर्केका छोराछोरीलाई भारत पठाएर सुखको सास फेर्न बाध्य थिए। मैले सुरुको एउटाको घटनाको रहस्य बताइन क्या र। सुयनाकी दिदी, जसलाई रेनेसा मानेर साँझपख पछ्याएको थिएँ, पछि गाडीमा भेटिँदा केही पलका लागि जोडिएको थिएँ। उक्त गाडी दुर्घटना हुनुको कारण माओवादीले थापेको विद्युतीय दराब रहेछ। ठिक त्यति बेला हाम्रो गाडी पार गरे लगत्तै पछि आउँदै गरेको चढेको गाडी एम्बुसमा परेर दुर्घटना भएको थियो। अर्को कुरा, मलाई फुपूले साँझपख हिँड्न नदिनुको कारण पनि माओवादीको आतंक थियो। मलाई त्यति बेला माओवादी भन्दा पनि आफ्नै मनसँग डर थियो। बरालिएको मनको सन्तोष मेट्न साँझका दुधिला ट्युबलाइटसँग सडक सहार्ने गर्थे। बजारी इलाकामा माओवादीको वर्चस्व त्यति हुँदैन थियो जति हुन्थ्यो त गाउँमा। सद्दाम अपहरणमा परेपछि मेरो बाबा झनै आत्तिनु भएको थियो। उहाँलाई मेरो ठुलो चिन्ता थियो। छोरो हुर्काउन पहिलेको टेन्सन, अहिले अर्को। दिनहरू त्रासमय भएर बित्न थालेका थिए। टुडी खेलमा खेलकुद त्यति हुँदैनथे। त्यहाँ बम पड्कन सक्छ भनेर धेरैले कुरा गर्थे र सत्यभन्दा धेरै पर रहेर मानिसहरू त्यो कुरा विश्वास गरेर डराउँथे। रेडियोमा लडाईँका समाचार बस्थे। फलानो ठाउँमा यति क्याम्प घेराउ, फलानो ठाउँमा यति आर्मीको मृत्यु, यस्तै। सुयनालाई लिएर बाहिर घुम्न निस्कनु धेरै परको सोच भएको थियो। लडाईँको माहौलमा हाम्रो प्रेम काँपिरहेको थियो। भनिन्छ प्रेममा शक्ति हुन्छ, तर शक्तिको उपयोग डरमा हुँदैन। डरमा त शक्ति पनि सुक्छ, प्रेम पनि सेलाउँछ। सुयना र मेरो प्रेम एकअर्काको मनमा गुम्सिएको मात्र थियो। युद्धसँग प्रेम कहानी बाँकटे हान्दै कतैतिर लुक्न पुगेको थियो सायद। सद्दाम हराउँदा शरीरको कुनै अङ्ग नै हराए जस्तो भएको थियो। न डुल्न मन, न केही काम गरौँ भन्ने जाँगर, बरु आफै कुन दिन पो अपहरणमा परिएला भन्ने भए थियो। घुम्रो कपाल, कालो कोठीभन्दा कम कालो छाला, सेतो दाँत, सबैमा प्रेमभन्दा डर छाएको थियो। प्रेमसँग रमाउनु पर्ने अङ्गहरू थुरु कापेका थिए। छोरो अझै भेटिन है दिदी? सद्दामकी छिमेकी महिलाले सद्दामकी आमालाई सोधेकी थिइन्। उक्त वार्तालापसँगै दुवैले तुरुक्क आँसु चुहेका थिए। जहाँ भए पनि सद्दाम सकुशल होस् भन्दै कामना गरेका थिए। ती महिलाको श्रीमान व्यापारी थिए। चन्दा नदिँदा त्यसै गरी अपहरणमा परेर जङ्गल पुग्नु परेको थियो। पछि मारिएको खबर आउनु र उनको सिउँदो पुछिनु, दुई घटना एकसाथ घटेका थिए। व्यापारीदेखि सबका सब त्रासको कुण्ठा मुटुमा झुन्डाएर बाँचेका थिए। एउटा फुच्चे भाइ थियो, अलि माथि थियो उसको घर। उसका दुवै कानमा मुन्द्रा थिए। 3 कक्षामा पढ्ने गर्थ्यो हाम्रै विद्यालयमा। उसलाई कसैले माओवादी आएका छन् भनिदिए भने दुवै हत्केलाले कानको लोती छेक्थ्यो। ऊ गीत पनि असाध्यै मिठो गाउँथ्यो। एक दिन उसको कानको मुद्रा त चोरी भएन, ऊ आफै अपहरित भयो। उसको बाबु नेपाली सेनामा थिए। बाबुको रिस पोख्न उसलाई जङ्गलमा लगेर यातना दिएको थियो। पछि उसलाई मानसिक सन्तुलन गुमेको अवस्थामा भेटियो। गाउँमा यस्ता थुप्रै घटना थिए। मान्छेहरू लेकबाट चामल किन्न तानसेन आइरहन्थे। 1 बोरा चामल लग्यो, 2 दिन पनि हुन्न, कसैले दुःख भोग्थे। 2 महिना बितेको एक साँझ मेरो घरको ढोका ढकढक गर्छ। मुटु जोडसँग ढड्किन्छ। बाबाले मलाई माथिल्लो कोठामा पठाई आफू ढोका खोल्न उठ्नुहुन्छ। मेरो दिमागमा भरुवा बन्दुक बोकेका माओवादी नासिरहेका थिए। कति बेला मलाई वा बाबालाई उठाएर लैजाने हुन् शङ्का जागेको थियो। ढोकाबाट मध्यम कदको छायादार आकृति भित्र छिर्छ। चन्द्रमा आकाशमा सन्सै टाँसिएको थियो। अङ्कल, म निर। आकृति बाबा र मलाई संयमित पार्दै बोल्छ। उपल्लो कोठाबाट निरको आवाज सुनेर म बाँकी संयमतालाई पनि ध्वस्त पारिदिन्छु। यसरी अचानक निर यहाँ किन? ऊ भन्छ, अभि खोइ अङ्कल। निरको प्रश्नले अझ झस्किन्छु। म जस्तै झस्किएका बाबा रहस्यमय मौनतामा अडिनुहुन्छ। ऊ बोल्दै जान्छ, यसअघि लागेको थियो बाहिर माओवादी उभिएका छन्। निरलाई सायद उठाइसके, अब मेरो पालो हो। निर बोलिसक्दा मेरो मनले चयनको सास फेर्न भ्याएको थियो। उसले भनेको थिए, सद्दाम घर फर्कियो अङ्कल, साह्रै दुब्लाएर फर्किएको छ। त्यही खबर लिएर आएको। अभि कता छ? सुतिरहेछ, भोलि उठेपछि भने तिउला। बाबा कठ्याङ्ग्रिएको आवाजमा बोल्नुभएको थियो। यति बेला उहाँ साविक जसो निरसँग खुलेर बोल्नुभएको छैन। भयले आफ्नालाई अलग बनाएको आवाज दिलाएको थियो, जुन पहिलो पटक महसुस गरेको थिएँ। हुन्छ अङ्कल, अहिले लाग्छु। हतारमा बोल्दै निर सराक चप्पल घिसार्छ।
सायद ऊ ढोकाबाट बाहिरिँदै गर्दा हुनुपर्छ। बाबा बोल्नुभयो, यति साँझ बाहिर किन निस्केको? भोलिभन्दा पनि भइहाल्थ्यो त। हो के रे अङ्कल? तर सद्दाम भेटिएको खबर यत्तिकै अड्याउनै सकिनँ। भौतारिँदै अभिलाई सुनाउन कसो कसो आइपुगेछु। कति छिटो सुतेछ फेरि, सन्चै छैन? होइन, ठिकै छ, धेरै निद्रा लाग्यो भन्दै थियो, मैले नै सुत्न पठाएको। बरु तिमी पनि यतै बस, यो समय बाहिर ठिक छैन। होइन अङ्कल, 1 मिनटको बाटो त हो, म एकै सासमा पुगिहाल्छु नि। बरु अभिलाई यो खबर सुनाइदिनु है। लाग्छु अहिले। ढोका ढ्याम्म लाग्छ। आग्लो लागेको आवाज कानसम्म पर्छ। सद्दाम भेटियो भन्ने खबर सुन्नासाथ खुसीले खुब मछिएको थिएँ। भोलिपल्ट सूर्य डाँडामा नठोकिँदै नजर कोठाको भित्तामा टाँसिएका पत्रिकामा ठोकिन पुगेका थिए। सद्दामसँग भेटिने उत्साहले मेरो रातको असहज निद्रा सहजै मासिएको थियो। घाम नलाग्दै उसँग भेट हुन्छ। पहिलो घाम चाहिँ देखिएको छ। एफिल टावर चाहिँ दुब्लो देखिएको छ। ऊ चुरोट तान्दै सुनाउँदै थियो, यार केटा, कस्तो जीवन बिताएर आए, जन्डिस लागेर बाँचियो। रोगले उसलाई सताएको सुनिँदा विरोधाभास मनमा चकचक गरिरहेको थियो। त्यस्तो अप्रिय केही घटेन जसले गर्दा प्यारो हाउडेलाई जीवनबाट गुमाउनु परेन। यत्तिमै खुसी थिएँ। ठिक हुन्छ सबै कुरा, टेन्सन नगर, उसलाई ढाडस दिएँ। उसका कैला कपालको केही गेस्रा टुप्पामा खैरो मेहेन्दीको चमक गाढा बसेको थियो। उसले उइलिन थालेको रहेछ। चुरोटबाट निकोटिनमय खैरो पदार्थ निकालेर हरियो गाँजाको धुलो भरेर लाइटर सल्काउँछ। मलाई गाँजा र चुरोटको फरक थाहा थिएन। बरु यति भने, बिरामी छु भन्छौ, यो धुवा चाहिँ किन नि? यो त औषधि हो यार, नत्र कसरी मेटिन्छ त्यो भयभीत विगत। उसको गम्भीरता शब्दहरूमा झल्किएको थियो। उसलाई भयले ठेस लगाएको छ। 18 वर्षीय मेरो कानमा 58 सालको गोली चल्छ। टिनेजर मेरो आँखामा टिभीको सिसाभित्र भर्खर मारिएका छन्। राजा रानी रगतले पोथिएका छन्। दरबारका भित्ता बारुदको गन्धले छोपिएको छ। नारायणटीको परिवेश धुवामा उडेको छ। आर्रेगाट, कापी, कलम जाम परेका छन्। धेरै बेर टुन्न आवाजले सोसाएको समाचारी रेडियोहरू मृत्यु र हत्याका आवाज सुनाइरहेका छन्। टिभीमा बगिरहेछन् रगत मिसिएका आँसु। कति अशुद्ध आँसु, अशुद्ध रगत। समय हिँडिरहेछ शून्यतामा बन्दुक समातेर। कतिलाई मार्न बाँकी छ। कानहरू हिंसात्मक ध्वनिमा गन्किरहेका छन्। समयमा हिलिङ पावर हुन्छ भन्थ्यो, अहिले त्यही समयले विष ओकलिरहेको छ। समयले भिरेका राइफलबाट बुलेट उडिरहेका छन्। सद्दाम पढाइमा फर्कन निकै समय लाग्यो। एक प्रकारले एक सूर्य भएको थियो। कक्षाका नोटहरू निरले बनाएको थियो। सद्दामलाई स्कुल जान मन लाग्न छोडेको थियो। कर गरेर निर र मैले लैजान्थ्यौँ। ब्रेक टाइममा विद्यार्थी क्यान्टिन गएर खाजा खान्थे। ऊ भने चुरोट र तोप तान्न नजिकै खोल्सामा जाने मन गर्थ्यो। 7 दिन म जान्थेँ। जन्डिस केही हदसम्म सन्चो भएको थियो। उसलाई बिरामी होन्जेल धुम्रपान नगर्न अनेक बिन्ती चढाएँ, तर उसलाई यसैमा बढी शान्ति मिल्छ भन्ने लागेपछि भन्न छोडिदिएको थिएँ। मानिसको खुसी र शान्तिको लागि शरीरभन्दा भित्रको मन र आत्मा बढी महत्त्वपूर्ण हुँदो रहेछ। उसलाई शरीरको माया त्यति थिएन, तर भित्रदेखि शान्त बन्न चाहन्थ्यो। बिस्तारै एसएलसी बोर्ड परीक्षाको नजिकिदो अवस्था थियो। त्यतिन्जेल समयले तीज, दसैँ र तिहार पनि पार गर्यो। शिशिरले रुख नङ्गाइसकेको थियो। सेन्टअपमा निरले स्कुल टप गरेको थियो। त्यो असम्म रहेन, तर म दोस्रो पोजिसनमा आएको थिएँ। मेरो लागि त्यो असम्म थियो। सद्दाम र सुयना पनि पास भएका थिए। यसले बताउन सक्थ्यो सद्दाम पुरानो ट्र्याकमा बिस्तारै आएको छ। निरले सद्दाम र मलाई सँगै राखेर नबुझेका कुराहरू सिकाउने गर्थ्यो। म खाली समयमा सुयनासँग बसेर पढ्थेँ। ऊ डटपेनको बिर्को टोकी टोकी विज्ञानका अरफ गोखिरहेकी हुन्थे। कहिलेकाहीँ बिचमा हटिएर मेरो अनुहार हेर्दै टोलाउँथे। पग्ली, अहिले प्रेममा डुब्नुभन्दा पनि महत्त्वपूर्ण कुरा त पढ्नु हो, पढ त। किताबका पानामा घोरिएका आँखा उठाएर भन्थे। मुसुक्क हाँस्दै डटपेनको बिर्को हातमा लिएर पुनः पढ्न थाल्थे। सरला म्याडमसँग पनि झ्यामिसकेको थिएँ। मलाई उहाँले निकै माया गर्नुहुन्थ्यो। त्यो माया पाउँदा सुयना झन् प्यारी लाग्थे। ऊ आफ्नै हो भन्नेमा कुनै सङ्कोच थिएन। उसलाई पढाइमा सघाउनु मेरो जिम्मेवारी थियो नै। सरला म्याडम पनि यो कुरा सम्झाइरहनुहुन्थ्यो। यो केटी घरमा खासै पढ्दिन, तिमीले सहयोग गर ल अभिजित, मनमा नै भन्थे। चिन्ता नगर्नु न म्याडम। म्याडमबाट सासू नभन्दासम्म त मेरो कर्तव्य हो, बनिसकेपछि त झन् भन्नै परेन। सुयना त हो जसले गर्दा यति धेरै पढ्ने भएको छु। एसएलसीका काला अक्षरमा आएका प्रश्नपत्र र्याकमा थन्किँदै गए। परीक्षा सकियो।
भोलिपल्ट साइकल लिएर बाहिर निस्कन्छु। टुडी खेलमा त्यति भिड हुँदैन थियो। छेउछाउ जान मान्छे प्राय डराइरहन्थे। द्वन्द मत्थर बन्दै गए पनि मान्छे भित्रको भय शान्त हुन सकेको थिएन। म बिचमा मात्र चौरको दुबोलाई गुल्सेर साइकलको टायर नछाइरहेको थिएँ। पुरानो साइकल धेरै समय नचलाएर राखेकोले होला क्यारकुर आवाज आउँथ्यो। टुडी खेल पारी पर्खालमा बसेका मान्छेको ध्यान केही छिन मतिर मोडिन्थ्यो। चलाउँदै गर्दा साइकलको चेन फुस्किन्छ। मलाई सबैभन्दा झन्झटिलो काम मध्येमा यो एक लाग्छ। बनाउन कोसिस गर्छु, सहयोग खोज्छु, यताउता आँखा दौडाउँछु, पर देख्छु एउटा ठिटो आफ्नै उमेरको जस्तो लाग्ने। नजिकै गएर बोलाउँछु। ऊ मतिर बढ्न सङ्कोच मान्छ। ऊ पनि डराउँछ कि टुडी खेलका आसपास बम लुकेका छन्। तैपनि ऊ मलाई देखेर विश्वस्त हुन्छ। आफ्नै स्कुलको जुनियर थियो, काममा सघायो र फर्किँदै गर्दा धन्यवाद सँगसँगै एउटा खबर लगिदिन अनुरोध गर्छु। सुयनाको घरसँग उसको घर कुम जोडेर बसेको छ। सुयनाले ठिक 5 बजे टुडी खेलतिर निस्कने खबर दिन्छु। घडी हेर्छु, 1 बजेको थियो। साइकल कुदाउनमा पुनः पाइडलमा पाउ लगाउँछु। रफ्तार बढ्छ, आफ्नै धुनमा रमाउँछु। साँझपख 5 नबज्दासम्म कमिजको बाहुला सारेर घडीमा आँखा लगाइरहेको हुन्थे। सुस्त घुमे जस्तो लाग्ने घडीका काँटा हुन् त आफ्नै गतिमा मचिरहेका हुँदा हुन्, तर त्यस्तो लाग्थेन। मन भने मचिरहेको थियो, साइकलको गुडिरहेको पाङ्रा जसरी फनी। 5 नबज्दै पुगिसकेको छु टुडी खेल। चिसो हावा मन्द गतिमा बहिरहेको छ। फुरफुर कपाल हल्लाउँदै एउटा खाइलाग्दो फिगर आँखामा पर्छ। ऊ बोली, खबर पनि भाइसँग पठाएछ। धन्न एक्लै भएको पारेर उसले भन्यो। उसका चम्किला आँखा गाजलमा डुबेका थिए। कपालका केही केस्रा हावामा तैरिरहेका थिए। ओठ ग्लस्सी देखिएको थियो। भर्खर चुम्बन गरेर पुस्न नभएको मादकता व्याप्त थियो ओठमा। रातो कुर्ताकी सेती फुललाई जेन्टल टच गर्दै बोल्छु, के गर्नु त, चिठी पुग्न समय लाग्ला भनेर नि, हुलाकी भनेर आफै आइ भइहाल्थ्यो नि। ऊ हाँसी। उसका मिलेका चेप्टा दाँतमा नजर मिलाउँदै भन्छु, मायाले अब त्यही मात्र बनाउन बाँकी छ। हामी मौनतामा केही बेर बाँधिन्छौँ। नजिकैको पर्खालतिर बढ्छौँ। धुलो फुक्दै भन्छु, एउटा कुरा भनौँ भनेर बोलाएको। के कुरा रहेछ त्यस्तो? मैले सफा गरिदिएको ठाउँमा बस्दै भन्छु, हुन त अहिले पछि भनौँला, हतार नै के गर्नु र। हतारमा गरेका कुरा धेरै पछिसम्म सम्झिन्छ कुनै बेला। यही हतारमा सम्झन लायक कुरा गरौँ न त, म भन्छु। तिमीलाई भेट्नु नै सम्झनामा धेरै बेर टिक्छ, कमसेकम मेरो लागि। भेट त अमर छ नि अभि, त्यस्तै अमर छ तिम्रो साथले दिने याद। यादको हल्ता भुलेर नि गर्ने आँट नगर्नु, हाँस्दै भन्छु। किन? उसको आँखामा हेर्दै सोध्छु। यादलाई मार्न खोज्दा त्यो त्यसै अमर भइसकेको हुन्छ, तिमी विफल हुन्छौ। हुन त हो पनि म धेरै कुरामा हार्दै आइरहेको छु। केमा हार्यौ र अप्याक? तिम्रो प्रेममा। मेरो प्रेमले तिमीलाई हराउँछ भने तिमीलाई प्रेम नै गर्दिन। सक्छौ त्यसो गर्न? उत्सुक हुँदै सोध्छु। तर यसमा म पनि असफल नै हुन्छु होला। एउटा नयाँ कुरा पत्ता लाग्यो छु। यो कस्तो कुरा? प्रेममा असफल हुने भन्ने सुनिँदै आएको कुरो हो, तर प्रेम मार्नमा असफल हुने पनि हुँदो रहेछ। खोइ यी कुरा आफैमा दार्शनिक हुँदा हुन्, तर म दर्शन जान्दिनँ। नजान्नु नै तिम्रो दर्शन हो। ऊ मजाले हाँसे। हामी यादको कुरा गर्दै थियौँ है, म भन्छु। भन न त, कति याद आउँछ मेरो? यदि पठाउन मिल्थ्यो भने तिमी थाकिसक्थ्यौ। मैले पनि त्यही सोचेको थिएँ। हरेक यादहरूको आयतन र तौल हुँदो हो त मेरो टाउको अहिले पृथ्वीभन्दा ठुलो र गरौँ हुन्थ्यो होला। सुयना मुख छोपेर केही बेर हाँसिरही। घामले पहेँलो रश्मि छरेको श्रीनगर पनि हाँसे जस्तै देखिएको थियो। म थप्दै जान्छु, साँच्चै के यादहरूको नेटवर्क सधैँ रिसिभिङमा मात्र सीमित भएकाले आनन्द छ। आइरहने यदि धेरै यादहरू यदि तिमीले पठाएकी हुन्थ्यौ र तिनको चार्ज लाग्थ्यो भने सायद म जीवनभर ऋणको भारी बोक्ने थिएँ। मेरो कुममा हिर्काउँदै हाँसी। गफाडी गफ पनि कुन लेभलमा पुगिसक्यो के बुझ्नै गाह्रो। भावना बुझिदिए पुग्छ सुयो, त्यो बुझ्न झन् गाह्रो छ तिम्रो। हरेक मान्छे खोतलेर हेर न, एउटै त भेटिन्छ नि, मैले थपेँ। तिमी आम मानिसहरूभन्दा भिन्न छौ, तर मेरो पनि भित्रको तत्त्व त एउटै हो नि। त्यति भित्र पुग्ने चाहिँ कसरी? प्रेम छँदैछ त माध्यम, प्रेमले सबै चिज बराबर देखाउँछ, उसले थपे। जस्तो कि तिमीलाई नराम्रा बानी थाहा हुँदै पनि प्रेमले ती सुन्दर बनाइदिन्छन्। म छुट्याउनै जान्दिनँ, त्यो त सत्य हो नि। भित्र वास्तवमा कोही कुरूप हुँदैन, सबै सुन्दर हुन्छन्। सबै सुन्दर भन्छौ तिमी भनी के हिटलर र गान्धी बराबर हुनुहोस् भए? अवश्य पनि। उनीहरूको भित्री संवेदना निहालेर हेर, धेर थोर दुवै हाँस्छन्, दुवै रुन्छन्। सुयना एकछिन मौन रही। अघि मैले भन्दै थिएँ तिमीलाई, खासमा कुरा के भने म काठमाडौँ जाने भएँ ब्रिज कोर्स गर्न। तिमी एक्लै? सद्दाम र निर पनि? तिमी पनि हामीसँगै गए? मेरो त हुँदैन होला,
बुवाको आफ्नै धारणा छ, रिजल्ट आओस्, साथीको कलेजमा भर्ना होस्। यत्रो 2-3 महिना के गर्छौ त? खै के गर्ने, सुत्दै बस्छु होला। सुतेर पनि बस्न मिल्छ र एकैचोटि? मैले जिस्काएँ। उसले उपल्ला दाँत देखिने गरी तल्लो ओठ टेकी। आफ्नो हत्केलाले उसको हात छेक्दै मुन्टो बटार्छु। आफ्ना कन्भिन्सिङ आँखा उनका आँखामा पुर्याउँदै भन्छु, घरमा अलि फोर्स गर न, दिनु पो हुन्छ कि। बुवाको कुरा कसले काट्न सकोस् के घरमा? तिमीहरू रमाइलो गर न। तिमी यता अनि रमाइलो उता, के यो सम्भव छ र सुयो? तिमीलाई त यो कुरा थाहा हुनुपर्ने हो त, रमाइलो आफैभित्र सम्भव छ भनेर। चाहे तिमी जहाँसुकै जाऊ, मेरो अङ्ग यतै छुटेको हुन्छ। अङ्ग छुटेपछि रमाइलो पनि छुटे चाहिँ लाग्छ। त्यति माया नि नदेऊ कि अभ्याग। पछि म केही गरी टाढा हुनु पर्यो भने अपाङ्ग जीवन बिताउनु पर्ला। नहुने घटना दिमागमा कोरेर मान्छे यसै होपलेस बनिदिन सक्छ। तिमी त्यही फलो गर्छौ? यो त सत्य नै हो नि, जीवन अनिश्चित छ। त जे पनि हुनसक्छ। यसको मतलब सबै नराम्रै नराम्रो हुन्छ भन्ने त छैन नि। एटलिस्ट अब तयार रहेर बस्नुपर्छ। मैले दिदी घुमाउनु अघि यो कुरा कहिल्यै सोचेकी थिइनँ कि हाम्रो संसार यति छिट्टै साँघुरो बन्नेवाला छ। सधैँ एकनासले अप्रिय बन्दैन जीवन। मैले थप्छु। उकालो लागेपछि ओह्रालो लाग्नु पनि कुनै दिन निश्चित हुन्छ अभि। कस्तो कुरा गर्न थालेको एकाएक? लौ हो त, म त आजकल जीवन एक कर्भ भन्छु। जब उचाइ बढ्दै जान्छ ओह्रालो पनि लाग्नेवाला छ भनेर आफूलाई तयार गर्नुपर्छ। दिस इज अल अबाउट प्रोजेक्सन अफ माइन्ड, सो बेटर टु थिङ्क बेटर। हामी केही बेर यस्तै कुरामा बहकिन्छौँ। कहिले जाने कुरा छ तिमीहरू? प्रश्न गर्छे। सायद आइतबार। सन्डे गन बी ग्लुमी फर मी। भर्खर तिते करेला मुखमा परे जसरी मुख बिगार्छे। चिन्ता नगर सुयो, थाहा छ मैले एउटा मोबाइल किन्ने भएको छु नि। तिम्रो घरको फोन बसेको बसै गर्ने भयो। दाहिने आँखा झिम्काउँदै भन्छु। ए हो भनेपछि त्यसमा सर्प गेम हुन्छ होला है? उत्साहले आँखा ठुला ठुला पार्छे। आँखी बाउ खिसिएर निधारसम्म पुगेको थियो। तिम्रो फेभरेट गेम होइन त? हो नि, भेटेको बेला खेल्न देऊ ल। तिम्रो बाबाको पार्टी चिन्ह होइन? घरमै झन्डामा छ होला त सर्प, त्यही खेल्न हुँदैन? जिस्काउने पारालाई जोड दिइरहेको थिएँ। उसले फेरि मुड्की ताक्छे। उतिर ढाड फर्काउँछु। डुम्मा आवाज आउँछ, तर उसले हिर्काउँदा कहिल्यै दुख्दैन, बरु उल्टो उसको हात दुख्छ। त्यो दुखिसकेपछि मात्र आफूलाई दुखेको महसुस गर्छु। हामी नजिकैको चिया पसलमा गयौँ। चियाको चुस्कीसँगै गफ गरिरहेका थियौँ। तिनै गफ जसको कुनै अन्त्य चाहदिनँ म। तिनै गफ जसमा डुब्दा डुब्दै गहिराइ नभेटु। तिनै गफ जसमा कहिले सोच्दै नसोचेका भाव निस्किन्छन्। तिनै गफ जसले दर्शन बोल्छन्, जसले कहिले हावामा उडाउँछन्। तिनै गफ जसले मलाई गफाडी भनेर सुयोनालाई भन्ने मौका दिएका छन्। चिया तिमी जस्तो गुलियो छ सुयोना, मैले भने। कहिले खाएका छौ मलाई? आफ्नो मुटु खाना मिल्ने भए खाइरहन्थे। मैले थाप्छु। भनेको तिमी एकदम स्विट छौ के? त्यसो भए तिमी चियापत्ती चाहिँ छौ के? मेरो मन होइन, अनुहार हाँस्दै भन्छे। म यति कालो छु र? तिमी चियापत्ती भन्दा पनि चियापत्ती चाहिँ तिमी जस्तै कालो छ। तिम्रो ओरिजिनालिटीलाई किन अरूसँग दाच्नु? तर तिम्रो मन चाहिँ चियापत्ती जस्तै कालो हुनुपर्छ। खनाइदिमी हो? चियाको कप मेरो कुम्नेर ढल्के पारेर रिसाहा अनुहार पारी। होइन, कुरा त बुझ पहिला, मैले भन्न खोजेको यो कि। यति भन्दै गर्दा चियाको एक तुर्को मेरो पाइन्टमा खनाइसकेकी थिए। म अलिकति सर्दै भने, मैले भन्न खोजेको यो हो कि तिम्रो मन जो पाए त्यहीसँग म्याच गर्दैन, त्यसका लागि चिनी नै हुनुपर्छ। तिमी साँच्चीकै हावामा गफ दिन थालेका छौ अचेल। गफको तौल भयो भने के मजा भयो र? हुन त मान्छे नै हावा पर्यो, गफको त के कुरा? आजित भएको अनुहार लगाउँदै बोली। तिमी चाहिँ चङ्गा बनिदेऊ न त, मैले थाप्छु। डोरी बिनाको चङ्गा? चङ्गालाई डोरी किन मन नपरेको होला? उल्टो प्रश्न गर्छु। किनकि संसारको केही पनि चिज कसैको नियन्त्रणमा बस्न चाहँदैन। चङ्गाको अस्तित्व पनि डोरी बिना रहन्छ भनेर चाहिँ कल्पना गर्न सक्दिनँ। अस्तित्वको मोहले दुःख दिन्छ। मम्मीले भन्नुभएको होइन, तिमीसँगको साथले, ऊ भन्छे। मैले तिमीसँग अस्तित्वको नाउँमा केही बोले जस्तो त लाग्दैन। सबै कुरा मुखले बोल्दैन नि त। हो, यो कुरा चाहिँ सही भन्यो। कतिपय मनका कुरा आँखाले बोलेको हुन्छ। त्यो भाषा बुझिदिने मानिस नै वास्तवमा आफ्नो हो, मैले भन्छु। यही आफ्नोपनको अस्तित्वले प्रेमलाई अस्थिर बनाउँछ। कसरी? अस्तित्वको मोहले दुःख दिन्छ। कसरी? किनकि त्यसमा अपेक्षा जोडिएर आउँछ। कसरी? तिमी आफूलाई कसैले प्रेम गरोस् भन्ने लाग्दैन? तिमीले गरोस् भन्ने लाग्छ, मैले भन्छु। अनि त्यो के भयो त? अपेक्षा होइन र? यो किन भएको हो भन्दा तिमी आफ्नो अस्तित्व चाहन्छौ, अस्तित्वलाई प्रेम गरेको देख्न चाहन्छौ। त्यसो भए अस्तित्व बिना प्रेम सम्भव छैन? प्रश्न गर्छु। यहीँनिर हामी चुके जस्तो लाग्छ। हामीलाई प्रेम अरू तत्त्वमा सापेक्षित भएको भ्रम छ। र त रूप हेर्छौँ, धन हेर्छौँ, इज्जत प्रतिष्ठा हेर्छौँ।
निरपेक्ष प्रेमको बिरुवा रोपाउन सुयोना। त्यसरी इन्टेन्सनमा जाँदा प्रेम एकदमै कच्चा भन्छ। त्यो कति बेला सकिन्छ थाहा हुँदैन। अरे ज्ञानी केटी, सबै कुरा तिमी बुझेर भनिरहेकी छौ कि यत्तिकै हावामा? मलाई उसको अभिव्यक्ति एकदमै अनौठो लाग्छ। आफै आउँछ मनमा कता कता। हो, मनमा कता कता आउँछ, आफै आउँछ, नसोचिकन आउँछ। मलाई जस्तो पक्कै सुयोनालाई पनि भएको रहेछ। भावनाको सागर उसमा प्रशस्त उम्लिरहेको छ। त्यसलाई खिलाउन उसले आफ्नै बुझाइ प्रयोग गरेकी छ। छुट्टिने बेला भएको थियो। उसले रुमाल निकालेर अघि मेरो पाइन्टमा चुहाइदिएको चियाको थोपा पुसी मलाई गहिरो आँखाले हेरिरहे अनि भनी, मलाई काठमाडौँबाट आउँदा के ल्याइदिन्छौ? तिम्रो आधा मुठो। धेरै गफ नदेऊ गफाडी, बरु तितौरा ल्याइदिनु। मैले हुन्छको भावले हेरेँ। उसको हातबाट रुमाल थुतेर चिनो स्वरूप आफ्नो खल्तीमा उले। त्यसपछि आफ्नो बाटो लाग्यो। 6:30 बजिसकेको थियो। घामले डाँडाको शिरमा पहेँलो बिस्कुन सुकाइरहेको थियो।